राउन्ड जिरो यति बेला रौतहटमा छ, रौतहटको बिचमा छ यति बेला हामी सखोवा र जयनगरको बिचमा छौँ। यो ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ, यो ठाउँमा आजभन्दा 4 दिन अगाडि एकजनाको मृत्यु भएको थियो। यो ठाउँमा खसेर यहाँ कति सुरक्षाको कुनै प्रोटेक्सन थिएन, कुनै साइनबोर्ड थिएन, कसको लापरवाही भन्ने तपाईँ आफै नै मूल्याङ्कन गर्नुहोला। यो ठाउँमा ठुलो ठुलो भिआइपीहरूको गाडी जान्थ्यो तर कसैले ध्यान दिएन। 20 दिन अगाडि मैले सम्पूर्ण निकायलाई मैले ध्यान आकर्षण गराएको थिएँ कि यहाँ मान्छेको मृत्यु हुनसक्छ, यहाँ खतरा पुग्नुहुन्छ, तर त्यो भिडियोलाई कसैले गम्भीरतापूर्वक लिएन। पछि आजभन्दा 4 दिन अगाडि एकजना मान्छेको ज्यान गएको थियो, त्यो मान्छेको ज्यान गएको थियो र त्यसको क्षतिपूर्तिको लागि र प्रहरी रिपोर्ट पनि सार्वजनिक गरिएको छैन। सार्वजनिक रौतहटमा घटना हुँदाखेरि प्रहरी रिपोर्ट पनि सार्वजनिक गर्थ्यो तर यो घटनाको विषयमा प्रहरी रिपोर्ट पनि सार्वजनिक गरेको छैन। धेरै शङ्कास्पद कुरा हो। प्रहरीले हरेक पत्रकारलाई 124 जना पत्रकारलाई हरेक कुनै पनि घटनाको बारेमा इमेल सधैँ गर्थ्यो। सम्पूर्ण घटना जिल्लामा जतिवटा घटना हुन्छ त्यो सम्पूर्ण रौतहटको पत्रकारलाई आधिकारिक जानकारी आउँछ तर यसको बारेमा कुनै आधिकारिक जानकारी आएको छैन। सम्पूर्ण मिलो मतोमा यो घटनालाई दबाउनु कोसिस गरिएको छ। त्यो म तपाईँलाई एकछिन एक महिना पछि तपाईँको त्यो घटनाको बारेमा सम्पूर्ण सत्य तथ्य म तपाईँलाई बताउँछु। म पनि त्यसकै प्रयासमा छु कि त्यो घटना वास्तविक प्रहरी रिपोर्टले के भन्छ त्यो म जान्नको लागि गृह मन्त्रालयमा जिल्ला प्रहरी कार्यालयमा मैले पत्र लिएको छु कि त्यो घटनाको बारेमा आधिकारिक जानकारी आउनु पऱ्यो। आधिकारिक जानकारी के छ, प्रहरीको प्रारम्भिक छानबिनले के भन्छ त्यो पनि आउनु पऱ्यो तर प्रहरीले पनि सार्वजनिक गरेको छैन। शङ्कास्पद कुरा त्यहाँ छ, यहाँ अहिले बनाइदिएको छ, अहिले मतलब आउट अफ रिस्क जोन छ, अब यो राम्रो छ। हामी विशेष यो बनाउनुको मतलब के छ कि हामीले बनाएको भिडियो हामीले उठाएको आवाजमा रौतहटको सम्बन्धित निकायको कम्तीमा ध्यान आकर्षण हुनु पऱ्यो। हामीले दिन रात मेहनत गरेर कुनै मुद्दालाई कुनै विषयवस्तुलाई उठाउँछौँ जनतालाई र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनको लागि हामी कुनै काम गर्दैछौँ तर सम्बन्धित निकायको पनि समयमै ध्यान आकर्षण हुनु पऱ्यो।